Hello. Hello and namaste everyone. Welcome to my stream. Oh yaar, yeter. Biryani yo ma mini fan le. Ti wala. Left on the right. Kitty Bandani. Today, oh, Karis and Dani, Fiscam and Dunda Fiscam and Dinner Garshin, the heart today, and I must. Hello and namaste everyone one day. Vena. Costa is a stream. I'm Ruba's Alta. Tickets are still nice. No, I'm not sure. Koya and the Miratani. Exact one day, the Easter Garden. Finns. कालियारको किन कालियारसँग टीआरसी गारा भाइहरूसँग बब्ली बब्ली हो रहेछ एलटिएस गड डेभिल फेरि आयो हामी त नयाँ छ भने स्ट्रिमलाई लाइक सेयर एन्ड सब्सक्राइब हानिदिनुहोस् राम्रै छ त राम्रै छ लाइक हान हजुर सेयर नै हानिदिन्छ सेयर हान नि तिम्रो फेसबुक फ्रेन्डहरूलाई के साह्रो स्टार्ट हुँदैन र यो के हो यो कति कुरा गयो अब टाइम आउँछ कि चार भइसक्यो चार मिनट पार छ मिनट कुरा हुन्छ बे यो त नि नयाँ सेटअप भयो राम्रो त राइटतिर राख्यो भने ठिक हुँदो रहेछ नि त यो फ्यानलाई स्ट्रिम नगरौँ कि के हो भइरहेको केटाहरू सबै भाइहरू सबै सबै
स्ट्रिम गर्दिनँ हो फान्से फान्से आज बिग फ्यान आज स्ट्रिम गर्दैन गाइस बाई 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 भोलि आउँछु भएर